चुनाव आइसकेको छ, मतदाताहरू सचेत रहनुहोला। मतदाताहरू कस्तो उम्मेदवारलाई कसलाई जिताउने तपाईँको हातमा छ, 5 वर्षको लागि राजा बनेर पठाउने हो, हाम्रो अधिकार सुम्पेर पठाउने हो। त्यसकारण प्रत्यक्ष हाम्रो सरकारको रहेको मान्छेलाई एउटा नेतृत्वमा पुर्याउने हो। होसियार, खबरदार आदरणीय दर्शक महानुभावहरू, हामी एउटा यस्तो मान्छे, एउटा यस्तो व्यक्ति, एउटा यस्तो सदस्य, एउटा यस्तो अध्यक्ष, वडा अध्यक्ष, मेयर लगायत जति पनि पदमा छ, सोचेर गरौँ। त्यसका लागि केही तत्त्वहरू, केही अभ्यासहरू, केही सोचहरू राखेर गरौँ भन्ने मेरो विनम्रताका साथ अनुरोध। अब हामीले नेतृत्वको कस्तो नेता हुने, कस्तो कसरी जितिन्छ मात्रै हामीले केही एपिसोड दिइरहेछौँ। यो एपिसोडमा भने हामी कस्तो मान्छेलाई चुन्नुपर्छ, आम मतदाताहरूको लागि म एकदमै यहाँहरूको बिचमा अनुरोध गर्दछु। मैले कसैको लागि भोट मागेको होइन, असल मान्छे चुनौ भन्ने मात्रै यसको बिचमा छ। असल मानिस कसरी चुन्ने, कसरी चिन्ने, आजको शीर्षक असल मानिस कसरी चिन्ने, असल हाम्रो उम्मेदवार कसरी चिन्ने, यसको बारेमा छ। भिडियोलाई डिटेल्समा हेर्नुहोला, यो कुनै राजनीतिसँग सम्बन्धित छैन। मैले मात्र एउटा मतदाताको विवेकीय प्रयोग गरेर कस्तो मान्छे हामीले छान्ने, 5 वर्षको लागि कसरी चिन्ने त छान्नका लागि भन्ने विषय रहेछ। म डाक्टर अनन्तराम केसी, मोटिभेसनल स्पिकर ट्रेनर, यहाँको उत्प्रेरक, यहाँको आत्मीय, यहाँहरूलाई अब भने म आजको विषयवस्तुमा। अब राम्रो, हाम्रो भन्दा पनि राम्रो भन्ने कुरा त व्यापक नारा छ, सुनमा सुगन्ध भन्छ नि, हाम्रो पनि होस् राम्रो पनि होस्। अनि पार्टी भन्दा व्यक्ति भन्छ, पार्टीमा उठ्ने उम्मेदवार पनि त व्यक्ति छ नि त, विभिन्न पार्टी छ, त्यसमा पनि बेस्ट पार्टी कुन हो त्यो तपाईँको विवेकले छान्ने हो। कुन चाहिँ बेस्टवाला, देशमा उसको योगदान के हो, इतिहासलाई पनि हेरौँ, इतिहास मात्रै होइन वर्तमानलाई पनि हेरौँ। इतिहासमा राम्रो गर्यो, अहिले वर्तमानमा नराम्रो गर्दैछ कि, खबरदारी गरौँ। पार्टीलाई, पार्टीको आम ठुलो ठुला पार्टीहरू छन्, ठुला जमात पार्टीमै छन् जनता, उनीहरूकै पक्षमा यहाँ हामी आम मान्छे लाग्नु परेको छ, कार्यकर्तादेखि लिएर गरेर पार्टीको कुरा, पार्टीको चुनाव चिन्ह। यसमध्ये पनि द बेस्ट पार्टी कुन हो, द बेस्ट पार्टी र द बेस्ट क्यान्डिडेट को, पार्टीलाई नछान्ने भनेको होइन, पार्टी पनि छान्नुहोस्, पार्टी छान्दा द बेस्ट पार्टी कुन हो, त्यसको तपाईँको विवेकले तपाईँ हामी सबैले सबैभन्दा राम्रो पार्टी नै, राम्रो पार्टी किनभने पार्टी बन्नलाई त व्यक्ति मिलेर न सङ्गठन बनाएको हो, पार्टी भनेको व्यक्ति, व्यक्ति मिलेर पार्टी आफै चल्ने होइन, व्यक्ति मिलेर व्यक्तिको समूह छ, त्यसको लागि द बेस्ट पार्टी छानौँ। र त्योभन्दा पनि महत्त्वपूर्ण जनताको आधारमा, जनताको लोकल लेभलमा, स्थानीय तवरमा जनतासँग प्रत्यक्ष सरकार राख्ने हाम्रो पहिलो सरकार भएको हुनाले वडा सदस्यदेखि लिएर गएर गाउँपालिकाका अध्यक्षदेखि मेयरसम्म, अब तह तहगत रूपमा तपाईँ मे कुन ठाउँमा बस्नुहुन्छ, हजुरहरू कहाँ बस्नुहुन्छ, हजुरहरूको बसाइको आधारमा त्यहाँ या त गाउँपालिका छ, या त नगर, या त उप महानगर, या त महानगर। हजुरहरू आम सबैलाई मेरो विनम्रताका साथ अनुरोध के छ भने, तपाईँले कमसेकम उसको जीवन चरित्रलाई हेर्नुहोस्। त्यहाँको उम्मेदवार हिजो बनिसकेको छ, उसले अवसर पाइसकेको छन् भने, दोहोऱ्याइरहेको छन् भने, उसले गरेको योगदानलाई हेर्नुहोस्, कति योगदान दिएको छ, कति जनताको सेवा गरेको छ, जनताको पक्षमा कति काम गरेको छ, उसले आर्थिक हिनामिना गरेको छ कि छैन, उसले तपाईँको सत्ता र सत्ताको दुरुपयोग गर्दै पावर लादेर आफ्नो व्यक्तिगत फाइदा लिएको छ कि छैन, यस्ता कुराहरू पनि हेर्नुपर्छ। आदरणीय दर्शक महानुभावहरू, उसले कसरी जति पनि राज्यको स्रोतहरूलाई कसरी प्रयोग गरेको छ, न्याय गरेको छ कि छैन, सबैलाई समान रूपमा जानका लागि गरेको छ कि छैन, त्यसको आधारमा दोहोऱ्याएका उम्मेदवारहरूलाई हामीले मूल्याङ्कन गर्न सक्छौँ कि साँच्चीकै उसले अथवा उनीले साँच्चीकै के ती स्रोतहरूलाई समान रूपमा वितरण गर्न पहल गरेको छ, न्याय दिएको छ, जनतासँग प्रत्यक्ष सरकार राख्ने विषयहरूमा सहयोग गरेको छ, तपाईँको घर दैलोमा आएको छ, तपाईँको फोनहरू, तपाईँको सम्पर्कहरूलाई एकदमै अपडेट गरेको छ, तपाईँलाई सहयोग गरेको छ, आम जनतामा सेवा गरेको छ, यो दोहोऱ्याउनु पर्यो। र आर्थिक हिनामिनाको विषयमा पनि तपाईँ गहिरेर निहाल्नुहोस् र
अब नयाँ पनि आएका हुन सक्छन् या नयाँ पुरानो सबैलाई त्यही हेर्ने हो, उसको जीवन चरित्र हेर्ने हो, ऊ कति स्वार्थी छ, ऊ कति सत्ताको भोगी छ, ऊ कतिको लोभी छ, ऊ कतिको फटा छ, ऊ कतिको मानसिक रूपमा सहयोगी आध्यात्मिक आध्यात्मिक भनेको एउटा चरित्र के भने उसलाई सबैलाई समान रूपमा सबैलाई माया गर्ने भन्ने हिसाबले हेरौँ कि उसको जीवन चरित्र हेरौँ, समान न्याय समानता र निष्पक्षता जस्तो गुणलाई त्यो एउटा नेतृत्वमा जाने एउटा नेतृत्व लिने सरकारले त्यो हेरेको छ कि छैन, न्यायलाई पालना गरेको छ कि छैन, सेवाकलाई राजनीति भनेको अथवा त्यहाँ आएको पदाधिकारी भनेको जनताका सेवा गर्न आउने हो, आफ्नो व्यक्तिगत लाभ हेरेको छ कि बढी र जनताको तल्लो वर्गको आवाजविहीनहरूको जो सक्दैन उसका लागि मद्दत गरेको छ त्यो कुरा ख्याल गर्नु पर्यो, कस्तो खालको मूल कुरा यहाँ शिक्षित हुनुपर्छ त्यसको विरोध होइन, शिक्षित भन्दा पनि उसको जनताका लागि उसले मर्महरू बुझेको छ कि छैन, शिक्षित हुनु पनि त्यो हुनु पनि शिक्षा विद्वान हुनु राम्रो त्यो सँगसँगै ऊ व्यावहारिक छ कि छैन, ऊ जनताका लागि काम गर्न सक्छ कि, त्यो चाहिँ महत्त्वपूर्ण प्रायोरिटी जुन प्राथमिकता चाहिँ उसले जनतालाई चिनेको छ कि छैन, तपाईँलाई चिन्छ कि चिन्दैन, तपाईँको समस्यालाई एड्रेस गर्ने खालको हो कि होइन त्यो चाहिँ छान्नु पहिलो कर्तव्य हुन्छ र पार्टी पनि मैले अघि नै भने कि पार्टी पनि यही बेला हो हामी होस पुर्याउँ सजग हुँ असल मान्छे छानौँ, असल मान्छे छान्ने आधार भनेको मैले अघि नै भने फेरि पनि भन्नुपर्छ ऊ लोभी लालची ऊ स्वार्थी समय नदिने यस्तो होसियार ऊ शक्ति सत्ता र दम्भ गफ फट्याङ र झुठ कतिको सहारा लिन्छ त्यो कुरा पनि ख्याल गरौँ र साँच्चैकै हाम्रो नजिकको विश्वास योग्य विश्वास गर्न सक्ने तपाईँलाई भोलि माया गर्ने तपाईँको घर दैलोमा हर तरहले पुग्ने मान्छे नै यो अहिलेको स्थानीय सरकारको नेतृत्व गर्न जाने हो त्यो कुरा ख्याल गर्दै मूल कुरा दुई चारवटा मापदण्ड अप्नाऊ ऊ कति फेरि पनि भन्नुपर्छ कि आर्थिक हिनामिना ऊ कत्तिको खटिन्छ जनताको चासो कत्तिको दिन्छ न्याय कत्तिको दिन्छ उसले न्याय दिने उता त्यहाँ निर्वाचन भएर गइसकेपछि मैले योभन्दा अगाडि पनि भनेको थिएँ न्याय मूल कुरा हो निष्पक्षता मूल कुरा हो आर्थिक कुराको एकदमै स्वच्छ पारदर्शी मूल कुरा हो पारदर्शी कत्तिको छ र ऊ जनतासँग कत्तिको जिम्मेवार हुन्छ उसले कत्तिको काम गर्दछ काम मूल कुरा हो कुरा र बठ्याइ र फट्याइ भन्दा पनि काम मूल कुरा हो यस्ता कुराहरू हेरौँ राम्रा असल मान्छेलाई हामी सबैभर एकजुट भएर सहयोग गर्नुपर्छ र उसलाई अगाडि द बेस्ट चाहिँ छुन्ने हो कि धेरै प्रतिस्पर्धामध्ये सबभन्दा बेस्टको हो त्यसलाई हेरौँ न त्यही त हो नि हाम्रो भन्दा राम्रो भनेकै कारण त्यही हो हामी भन्दा एउटा गर्छौँ अनि गर्ने बेलामा अन्तमा अर्कै काम गर्छौँ भन्ने नारा थाम राखेको छ राख्छौँ हामी तर गर्ने बेलामा गर्दैन यही दुर्भाग्य हो हाम्रो यो दुर्भाग्य अथवा हाम्रो यही कमजोरी हुनसक्छ यही कमजोरीले गलत मान्छे छान्न सक्छ अथवा होसियार हुँ भन्ने अनुरोधका साथ असल मान्छेलाई नै चुनौँ यो हामी सबैको निचोड हुनुपर्दछ असल चिन्ने केही आधार मैले बताएँ तपाईँको विवेकले विवेकलाई बन्धक नराखौँ विवेकलाई खोजौँ हेरौँ र आफैलाई ठहराउँदै हाम्रो आफ्नो मतदान भनेको धेरै ठुलो शक्ति हो त्यसबाट हाम्रो लोकतन्त्र देशको विकास न्याय समानताको लागि स्थानीय चुनावमा सबै सहभागी भएर यस्तो असल सही र उचित निर्णय उचित नेतृत्व चयन गर्नु थ्याङ्क यू सो मच हजुर।